नमस्कार, अर्थसंचार बसमा स्वागत छ। म प्रकाश जोशी। आजको श्रृङ्खलामा हाम्रा अतिथि हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष तथा सार्क सीसीआईका उपाध्यक्ष चण्डीराज ढकाल सर। उहाँसँग हामी अहिलेको बजारमा देखिएको आर्थिक तरलता, त्यस्तै गरेर सरकारका नीतिका कारणले व्यवसायीहरूले झेल्नु परेका अप्ठ्यारा असहजताहरू जो व्यापक रूपमा अहिले कुरा भइरहेको छ, त्यस्तै गरेर जुन कोरोना सङ्कट र कोरोना सङ्कट पश्चात सिर्जना भएको बेरोजगारी, यसको निराकरण, त्यस्तै रुस युक्रेन सङ्कट जो पछिल्लो समय देखिएको छ, यसबाट नेपालको आर्थिक क्षेत्रमा पर्ने प्रभाव र यो प्रभावलाई निराकरण गर्न व्यवसायीहरूले सोचेका उपायहरू र सरकारबाट पाउनुपर्ने साथ समर्थन, यसबारे व्यवसायीहरू के सोच्छन्, व्यावसायिक जगतले यसलाई कसरी लिएको छ र सरकारबाट कस्तो अपेक्षा राखेको छ, यी समग्र विषयमा कुरा गर्छौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद प्रकाश भाइ। अहिलेको जो बजारमा आर्थिक तरलता देखिएको छ, यसलाई व्यावसायिक जगतले कसरी लिएको छ? होइन, अहिले जुन बजारमा एउटा आर्थिक तरलता देखिएको छ, वित्तीय क्षेत्रमा लिक्विडिटीको जुन क्रन्चेसहरू आएको छ, यो पक्कै पनि निजी क्षेत्रको लागि, विशेष गरेर लगानीकर्ताहरूको, उद्योग व्यवसायीहरूको लागि सुखद समाचार होइन। एक त लामो समयदेखि वास्तवमा नेपालमा निजी क्षेत्रले उठाइरहेका ब्याङ्कको इभन ब्याज दरका कुराहरू, अब आज यस्तो अवस्था आएको छ कि एलसी पनि खोल्दाखेरि 120% मार्जिन राखेर चाहिँ एलसी खोल्नुपर्ने अवस्था आएको छ भने कतिपय प्रोडक्टहरूलाई राज्यले विदेशी मुद्रा नदिनलाई एउटा सिलिङ पनि एउटा चाहिँ तोकेको अवस्थाहरू छ र त्यसमा मोनिटरिङ गरिरहेको अवस्था छ। हुनु एकतर्फ त्यसै पनि यसले नेपालको अर्थतन्त्रमा समस्या छ भन्ने कुरा देखिएको छ भने अर्कोतर्फ जुन कुनै पनि इभन लगानीको लागि हिजो कमिटमेन्ट प्रतिबद्धता भएका लगानीका जुन एरियाहरू छन्, जुन एउटा चाहिँ अमाउन्टहरू छ, त्यो कमिटमेन्ट भएको अमाउन्टलाई पनि कतिपय वित्तीय क्षेत्रहरूले त्यसलाई इन्टरटेन नगर्न सक्ने अवस्था सृजना भएको देखिएको छ। यो गम्भीर र सोचनीय अवस्थाहरू छ। वास्तवमा राज्य यसमा गम्भीर हुनुपर्छ भन्ने मलाई लागेको छ, तर यो कुराको बहस उठेको पनि झन्डै वर्षौँ दिन हुन लागिसकेको छ। हुन त विगतका वर्षहरूमा पनि नेपालको निजी क्षेत्र कुनै न कुनै कारणबाट डिफिकल्ट एउटा अप्ठ्यारो परिस्थितिमै गुज्रिरहेको छ र एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आएका अवधारणालाई नेपालको निजी क्षेत्रले आत्मसात गरेर त्यो सहज रूपबाट अगाडि बढ्ने अवसर नेपालको निजी क्षेत्रले पाएकै छैन भन्दा पनि हुन्छ। त्यो कहिलेको द्वन्द्वात्मक अवस्था भनौँ, राजनीतिक अस्थिरताहरू भनौँ, तराई आन्दोलन भनौँ, नाकाबन्दीहरू भनौँ, फेरि त्यसपछि महाभूकम्प भनौँ, अहिलेको पेन्डेमिकका कुराहरू आए, अब फेरि वित्तीय क्षेत्रमा देखेको तरलताका कुराहरू भन्दाखेरि यो नेपालको निजी क्षेत्रलाई यसले निजी क्षेत्रको क्षमतालाई अभिवृद्धि गर्ने भन्दा पनि निजी क्षेत्रलाई चाहिँ विकेन कमजोर बनाउने कामहरू भइरहेका छ। यो हामी सबैको लागि एउटा चाहिँ गम्भीरतापूर्वक सोच्नुपर्ने र निजी क्षेत्रको समस्यालाई राज्यले तत्काल रूपमा यथाशक्त यसलाई एड्रेस गर्नुपर्ने अवस्थाहरू सृजना भएको छ। जो यो तरलताको समस्या छ, तपाईहरूले चाहिँ यो समस्या के कारणले सिर्जना भएको ठान्नुहुन्छ? जो कोरोना सङ्कट देखियो र त्यसको आसपासमा र त्यसपछि पनि अर्थतन्त्र जसरी कमजोर हुँदै गयो, त्यसको कारणले हो या सरकारका जस्ता किसिमका पोलिसीहरू रहे त्यसको कारणले यो सङ्कट देखिएको? अनि यसमा दुईटै फ्याक्टर चाहिँ ले काम गरेको छ। एउटा के छ भनेदेखि अब अहिले लामो इतिहासमा नजाने हो भने पनि पेन्डेमिकले झन्डै 2-2.5 वर्ष चाहिँ अब संसारै शिथिल भएको अवस्था थियो। त्यसमा कतिपय विकासोन्मुख राष्ट्रहरूले त्यो उद्योगहरूलाई रिभाइभ सस्टेन गराउनुको लागि पूर्ण रूपमा क्यापिटल इन्जेक्ट गर्ने या त्यो लसलाई कभर गर्ने या त्यतिखेरको आउटस्ट्यान्डिङलाई 2-4-5 वर्ष धकेलेर 5 वर्ष पछि त्यसलाई चाहिँ एउटा टाइम पिरियडभित्र त्यसलाई पे ब्याक गराउने,
जस्ता कामहरू इभन हाम्रो छिमेकी मुलुकहरूमा पनि भयो भन्दा नेपालले त्यो किसिमको दैनन्दिन तत्काल रूपमा त्यो आफ्नो उपस्थिति गराउन सकेन। हामी छलफल संवादमै मात्रै रह्यौँ भनेदेखि अब हुन त अहिले पनि कतिपय राष्ट्र ब्याङ्कका या वित्तीय क्षेत्रका न्युजहरू हेर्ने हो भने अब यो पेन्डेमिकको बेलामा सिक भएका रुग्ण भएका उद्योगहरूको लागि या यसको सर्भाइभलका लागि यसको चाहिँ सस्टेनेबिलिटीको लागि सर्भिस सेक्टर जस्तो पर्यटन क्षेत्र लगायत कति सेक्टरमा अब झन्डै ठुलै रकम यसमा इन्जेक्ट भएको छ भन्ने कुराहरू गरिन्छ। त्यो एउटा क्षेत्रको मात्र। यो पेन्डेमिकले त यो के भनेदेखि निर्यातजनक उद्योगहरूदेखि लिएर कृषिजन्य उद्योगहरूदेखि लिएर यो उत्पादनशील उद्योगहरू सबैतिर यसले प्रभाव पारेको थियो। किनभने त्यो बेलामा अब जुन बेला देशले राज्यले इमर्जेन्सी घोषणा गरेर चाहिँ हटस्पट भनेर मान्छेलाई घरबाट बाहिर नजानु, व्यवसायमा गर्न नजानु, एकले अर्कालाई नभेट्नु भन्ने अवस्था भनेको त त्यो त एउटा किसिमको वारको अवस्था जस्तै हो। जुन बेला चाहिँ एउटा ठुलो देशमा वार क्रान्ति भएको हुन्छ त्यो अवस्थाको जस्तै हो भने। अर्को कुरा राज्यको पोलिसी, अब मलाई के लाग्छ भने नेपालमा लामो समय अघि मैले पनि भने लामो समय चाहिँ 10 वर्षको द्वन्द्व अवस्थादेखि पछाडिका एपिसोड हेर्ने भने एकपछि अर्को हुँदै आए। त्यसपछि एउटा स्थिर सरकार झन्डै 2/3 सरकार गठन भयो। अब त्यो 2/3 सरकार गठन भइरहेको अवस्थाहरूपछि पनि त्यो पनि आज चाहिँ डिजल भन्ने भयो भन्दाखेरि राजनीतिक स्थिरता एउटा नेपालमा हुन सकेन। त्यसले गर्दाखेरि राजनीतिक स्थिरता हुन सकेकोले अर्थ मन्त्रालय या आर्थिक निकायलाई समन्वय र मोनिटरिङ गर्ने निकायहरूले एउटा के भनेदेखि ठ्याक्कै समय साक्षी ढङ्गको वस्तुपूरक ढङ्गको नीतिले त्यसलाई एड्रेस गर्ने या के भनेदेखि हाम्रा उद्योगको उत्पादनशील उद्योगहरूलाई त्यसलाई चाहिँ समायोजन गर्ने, निर्यातमूलक उद्योगको प्रवर्धन गर्ने, रोजगारीमूलक उद्योगहरूको संरक्षण गर्ने या ती सिक इन्डस्ट्रीहरू रुग्ण उद्योगहरूलाई एउटा चाहिँ के भनेदेखि सञ्चालन गर्नको लागि रिस्ट्रक्चरिङ किसिमको चाहिँ नीतिहरू नहुँदाखेरि जुन विस्थापित भए, जो रुग्ण भए त्यो रुग्ण भए। अनि त्यसमा पनि कतिपय पोलिसीहरू चाहिँ अब वस्तुपूरक ढङ्गले आज एउटा प्रोडक्टलाई एउटा सुविधा दिएर यो पोलिसीगत सुविधा दिएर त्यसलाई इन्ट्री गराइयो भने अब अर्कोचोटि फेरि के भने त्यो चिजलाई स्टप गरेर अर्को प्रोडक्टलाई लिएर भन्दाखेरि हरेक इभन बजेटमै पनि कतिपय अवस्थामा वस्तुगत ढङ्गकाले बजेटले कुनै पक्षलाई त्यसलाई एड्रेस गर्ने या त्यसलाई संरक्षण गर्ने, अर्को नियति ढङ्गले चलेका वस्तुहरूमाथि आर्थिक बर्डन गराइदिने भन्दाखेरि तपाईँहरूले यो बिचमा पनि देखिनुहुन्छ। कहिले फलम पत्ताका कुराहरू आएका छन् भने, कहिले गाडी अटोमोबाइलका कुराहरू आएका छन्, कहिले इलेक्ट्रिसिटी गाडीहरूका कुरा आएका छन्, कहिले बजारमा चक्लेट नेपालको लागि किन चाहियो भन्ने कुराहरू पनि आएका छन् भन्दाखेरि अनि त्यो बिचमा आएर फेरि अब यो विभिन्न सुपारी अलैँची जस्ता यो धेरै चिजहरू धेरै आए थिए जसमा जुन नेपाललाई वास्तवमा नेपालको बजारको आवश्यकतै होइन त्यो चिजमा पनि धेरै लगानीहरू चाहिँ भयो। जब अब राज्यले को हैसियत थिएन त्यसलाई एड्रेस गर्न सक्दैन भनेपछि अब त्यस्ता चिजहरू जुन हाम्रो लागि अति आवश्यक थिएन त्यो चिजहरूमा केही न केही मोनिटरिङ गर्नुपर्ने हुनसक्थ्यो। अब त्यो नगर्दाखेरि के भने त्यो जुन बेसिक निडभित्र नपर्ने कमोडिटीहरूमाथि लगानी चाहिँ बढी फोकस भयो। अहिलेको जो तरलताको अभाव देखिएको छ यो कारणले अहिले तत्काल निजी क्षेत्रले कस्ता समस्याहरू बिहोरिरहेको छ, साथै यसलाई सरकारले तत्काल समाधान नगर्ने हो भनेपछि भविष्यमा चाहिँ के कस्ता अप्ठ्याराहरू आइपर्छन्? नेपालको अहिले साउथ एसियामा नेपालको अर्थव्यवस्था अहिले जसरी श्रीलङ्कामा देखिएको छ अब त्यो अवस्थामा त पुगेको छैन। अब हुन त अब मान्य अर्थमन्त्रीजीको या राष्ट्र ब्याङ्क गभर्नर साहबको कुरा हेर्ने भने हामी यसलाई अहिले पनि व्यवस्थित गर्न सक्छौँ भन्ने कुराहरू नै आइरहेका छन्। हामीले देखेको कुनै देशमा वित्तीय क्षेत्रले ब्याङ्कले एलसी खोल्दाखेरि आयातित वस्तुमा 110%, त्यसमा कोही अब विलासिताका साह्रै वस्तुहरू होलान् त्यसमा अलिकति मोनिटरिङको अवस्थाहरू पर्ला, तर त्यो 110-20% को मार्जिनबाट एलसी खोल्नुपर्ने अवस्था र कतिपय कमोडिटिजहरूलाई विदेशी मुद्रा नै उपलब्ध नगराउने र नेपालीहरूले चाहिँ एउटा टुरिस्ट भिसामा या एजै पर्यटकको रूपबाट बाहिर जानु पर्दाखेरि
$500 भन्दाको स्वाटै सुविधाहरू नपाउने भनेर र विभिन्न किसिमका रिसोर्सेसहरू चाहिँ स्रोतहरू त्यसमा उपलब्ध गराउनु पर्ने भन्ने कुरा आउनु नै यो के हो भनेदेखि नेपालको अर्थतन्त्र गम्भीर अवस्थामा छ भन्ने देखिएको छ। अब यसका कन्सिक्वेन्सेसहरू के छ भने निजी क्षेत्रमा एउटा उद्योग व्यवसायमा भइरहेको उद्योग व्यवसायमा कुनै क्षेत्रमाथि यसरी सङ्कुच लाग्यो, त्यो व्यक्ति बीच बाटोमा भयो, उसले गरिरहेको कारोबारको साइजलाई उसले कम गर्नुपर्ने भयो। त्यो कम गर्दाखेरि उसले मार्केटमा उपलब्ध गराउनु पर्ने वस्तुहरू उपलब्ध नगराएपछि उसको मार्केटको ल्यान्डिङ, उसको चाहिँ लगानी त्यो रिटर्न हुनलाई टाइम लाग्ने भयो। अर्को कुरा, हामीले उत्पादनशील उद्योगहरूलाईको पूर्वाधारको विकासको लागि भनेर चाहिँ हामीले त्यसलाई दरिलो बनाउनै सकेनौँ। अनि अर्को कुरा के हो भने ठुलो पुँजीहरू, चाहे अटोमोबाइल भनौँ, चाहे इलेक्ट्रिक भनौँ, ग्याजेट्सहरू भनौँ, या यस्ता केही खाद्यान्नका विषयवस्तुहरू भनौँ, त्यो जुन कुरा सायद राज्यको लागि आज ठ्याक्कै त्यो आवश्यक नहुन पनि सक्थ्यो, त्यो क्षेत्रको लगानीबाट चाहिँ बढी अब फोकस भयो। त्यो क्षेत्रमा लगानीको धेरै त्यो एरियामा गएर फस्यो भनेदेखि कतिपय उद्योगले हिजोका दिनमा लगानीको लागि अब जुनसुकै वित्तीय क्षेत्रबाट लगानीको लागि एउटा एक्स एमाउन्ट अन्डरस्ट्यान्डिङमा उनीहरूले गरेको भए पनि अहिलेको लिक्विडिटीले गर्दाखेरि त्यो लगानीले त्यो प्रोजेक्टले हिजोको टार्गेटेड पुँजी उपलब्ध नहुन सक्दाखेरि त्यहाँ अस्थिरता आउन सक्छ भने। अर्को कुरा, वित्तीय क्षेत्रको ब्याजहरू अब एकतर्फ हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धा गर्नुपर्ने, अन्तर्राष्ट्रिय रूपमा आएका अवधारणाभित्र हामी प्रतिस्पर्धी भएर जानुपर्ने, त्यो गुणस्तर उत्पादन गर्नुपर्ने, त्यो बजारसँग व्यवस्थित ढङ्गले जानुपर्ने। अर्कोतर्फ अब यो वित्तीय मैले अघि भनेका विभिन्न कारणहरूले गर्दाखेरि त्यो लगानी पनि बिच बाटोमै रोकिएको अवस्थाहरू भयो। र जुन भनौँ न अहिले पर्यटन क्षेत्र यो विगत केही वर्षदेखि यो विशेष गरेर पेन्डेमिक पछि जुन अवस्थामा रहेको छ, या निर्यातजनक उद्योगहरू, त्यसले लगानीको क्षेत्रलाई पनि त्यसले ब्लक गरिदियो र सँगसँगै रोजगारीका अवसरहरू पनि त्यहाँबाट गुमेर गए। र वैदेशिक रोजगारमा हाम्रो जुन एउटा ठुलो एउटा चङ्क त्यो जहाँबाट चाहिँ हामीलाई $बिलियन को चाहिँ एउटा वैदेशिक मुद्राको आय स्रोत थियो, त्यो पनि अब यो संसारभरिको प्रब्लमले गर्दाखेरि त्यो सङ्ख्या पनि नेपालीको एकचोटि त 15-20 लाखै युवाहरू फिरेर आए भन्ने कुराहरू पनि भएको थियो भन्दाखेरि त्यो चिजले गर्दाखेरि त्यहाँ पनि तरलतामा समस्या देखियो भन्दाखेरि यो तपाईसँग अहिले हामीले कुरा गरिराख्दाखेरि जुन अहिलेको समस्या छ यो कोरोना पेन्डेमिकको समस्या त हुँदै हो, त्योभन्दा पनि बढी सरकारको पोलिसीको कारण देखिएको समस्या हो जस्तो सुन्नमा आयो। यो यसरी निजी क्षेत्रले आफ्ना कुरा राखिराख्ने, सरकारले पनि निजी क्षेत्र आर्थिक विकासको लागि आवश्यक छ, निजी क्षेत्र बिना अगाडि बढ्न सक्दैन भनेर भन्ने, यस्तो अवस्थामा निजी क्षेत्र र सरकार बीच समन्वय हुन नसकेको हो कि सरकारले निजी क्षेत्रलाई गम्भीर रूपमा नलिएको हो कि के ठान्नुहुन्छ? होइन, अब यसमा के छ भने निजी क्षेत्र र सरकारले समझदारी गर्न नसक्या हुन् कि भन्ने कुरा देख्दा अब एक हिसाबले तपाईँ मिडियामा हेऱ्यो भनेदेखि मलाई लाग्छ जहिले पनि राज्य संयन्त्रसँग निजी क्षेत्रको छलफल, कार्यशाला, गोष्ठी, बहस भइरहेको देखिन्छ। अब अर्को पोइन्टबाट हेर्ने हो भने निजी क्षेत्रलाई प्रतिनिधित्व गर्नुपर्ने सङ्घ संस्थाहरू पनि कमजोर हुन थालेका हुन् कि भन्ने पनि धेरै यो उसबाट चाहिँ नोकन्या कर्नरबाट चाहिँ धेरै कुराहरू पनि आइरहेका छन् कि हामीले तपाईँको आशय चाहिँ राजनीतिक प्रभावमा पर्न थालेका हुन् भने कतिपय सङ्घ संस्थाहरूका सबै नभनौँ केही नेतृत्वहरू चाहिँ व्यक्तिगत फाइदाको लागि, व्यक्तिगत व्यवसायको प्रबन्धनको लागि र आफ्नै त्यो बेनिफिटको लागि बढी फोकस गर्दाखेरि सामूहिक रूपमा जनसाधारणका कुराहरू, साना मझौला उद्योगका कुराहरू या साना मझौला उद्योग व्यवसायका कुराहरूलाई चाहिँ जस्ताको तस्तै राखेर एउटा सशक्त बहसमा लगेर त्यसलाई कार्यान्वयन पक्षमा ल्याउन नसक्नु पनि एउटा कारण हो भने अर्को कतिपय सिद्धान्त सहमत भएका कुरा, यो चाहिँ राज्य सत्तासँग बसेर सिद्धान्त सहमत भएका कुरालाई समयअनुसार त्यसलाई कार्यान्वयनमा ल्याउन नसक्नु या कतिपय सिद्धान्त सहमत भएका कुराहरू महिनौँ दिनसम्म त्यतिकै पेन्डिङ परेर बस्नु, त्यसलाई एड्रेस गर्न नसक्नु, त्यो निजी क्षेत्रको पनि एउटा समस्याको पाटो हो भने अर्को कुरा राज्यले कुनै पनि कुरामा
सहमति गरिसकेपछि त्यसलाई एड्रेस गर्नुपर्छ, नगर्दा त्यसको कन्सिक्वेन्सेस, त्यसको नकारात्मक प्रभाव यति ठुलो हुन्छ जसले समष्टिगत देशको अर्थतन्त्रलाई त्यसले कमजोर बनाउन सक्छ भन्ने कुरातर्फ राज्यको पनि ध्यान नजानु। र यहाँ के भनेदेखि अब राज्य नेतृत्व जहिले पनि सरकार बनाउने र बस्ने भन्ने कुरामै लाग्यो। अब यसले गर्दाखेरि टेक्नोक्राट र ब्युरोक्रेसीहरूमा पनि अब त्यो ग्याप छ, त्यसलाई भ्याकुमभित्र उहाँहरूमा पनि सिरियस किसिमको चाहिँ यसलाई ठ्याक्कै गर्ने भन्ने कुराहरू पनि भएन। हरेक व्यक्तिहरूको चाहे अर्थ मन्त्रालयमा भनौँ या माननीय मन्त्रीजीहरूको अब विशेष गरेर उद्योग व्यापार क्षेत्र अर्थतन्त्रसँग भएको उहाँहरू आइसकेको उहाँहरूको प्रायोरिटी पनि अलग अलगै हुने र विषयवस्तुमा नि एउटा अर्थमन्त्रीले यो गलत हो भनेर त्यसलाई अङ्कुश लगाउने, अर्कोले त्यसलाई खोलेर अर्कोलाई अङ्कुश लगाउने भन्दाखेरि नीतिगत स्थायित्व र स्थिरता नहुनाको कारण पनि एउटा फ्याक्टर हो। यो जुन कार्यान्वयनका क्रममा देखिएका समस्याहरू त्यस्तै किसिमले दुईटा बीच समन्वय हुन नसक्दा त्यसले पारेका अप्ठ्याराहरू त एकातिर छँदैछन्, अर्को चाहिँ सरकारले अहिले जस्तो किसिमको आर्थिक नीति र बजार नीति अख्तियार गरेको छ, के त्यो अहिलेको समयको लागि र व्यावसायिक क्षेत्रको लागि त्यस्तै गरेर विकासको लागि सुइटेबल छ कि त्यसमा पनि संशोधनको आवश्यकता गुन्जाइस देख्नुहुन्छ? नेपालले 1990 पछि एउटा फ्री इकोनोमीको पोलिसीलाई चाहिँ एडप्टेड गरेको हो, अङ्गीकार। अब त्यसपछि वास्तवमा नेपालमा अब धेरै केही राम्रा, जस्तो आज हवाई मार्ग हेरौँ, वित्तीय क्षेत्र हेरौँ, स्कुल, अस्पताल, स्वास्थ्य र शिक्षातिर हेरौँ र ठुल्ठुला उद्योग। त्योभन्दा अगाडि त एउटा लाइसेन्स राज थियो वास्तवमा भने उद्योग व्यवसायले केही व्यक्तिले लाइसेन्स पाउने र त्यो लाइसेन्सको प्रिमियमको आधारमा चल्ने बाहेक अरू अवस्थाहरू थिएन। त्यो सेक्टरमा प्रगति भयो। तर त्यसपछिको जुन पछि वास्तवमा समय सापेक्ष ढङ्गको नीतिहरू बनाएर अब हिजो तयारी पोसाक बङ्गलादेश र नेपाल सँगै गरेको आज नै बङ्गलादेश 50 अरबको तयारी पोसाकको कारोबार गर्दैछ, 30 लाख मान्छेलाई प्रत्यक्ष रोजगार दिएको छ। नेपालमा हिजो 18-20-22 अरबको निर्यात भएको तयारी पोसाक, कार्पेट र गालमी झन्डै 48-49 अरबको निर्यात भइसकेको वस्तु आज बजारबाट विस्थापित भयो। यो किन भयो त भन्ने कुरा राज्यले कहिले पनि त्यसलाई गम्भीरतापूर्वक लिएर छलफल गर्ने कुरा गर्ने। हिजो अर्गनाइज सेक्टरमा कमसेकम पनि 9 लाखदेखि 1 मिलियन व्यक्तिहरू रोजगारी थिए। अनअर्गनाइज सेक्टरमा त्यसको पनि डबल सङ्ख्या थियो। त्यो आज घटेर 5-6 लाखमा आइसकेको छ। तर नि विदेश ठुलो युवाको चाहिँ एउटा चाहिँ ठुलो सङ्ख्या चाहिँ वैदेशिक रोजगारमा जान बाध्य भएको छ र हाम्रै युवाहरूले विदेशका इन्डस्ट्रीमा काम गरेर उत्पादन गरेको बजार सामान हामी बजारमा ल्याएर चाहिँ हामी त्यसलाई एउटा माल नेपाललाई चाहिँ एउटा आयातित बजारको हबको रूपमा परिणत गरिरहेका छौँ भने राज्य संयन्त्र पनि जहिले पनि अर्थ मन्त्रालय जहिले पनि हरेक अर्थ मन्त्रालयको मन्त्रीको प्रायोरिटी के हो भने बढी राजस्व कसरी असुल गर्ने, अनि के भने मेरो बेलामा यति राजस्व उठ्यो भन्ने टार्गेटेड किसिमको चाहिँ उहाँहरूको चाहिँ त्यो गतिविधिको कारणले गर्दाखेरि पनि के हो भने कुन वस्तुलाई प्रमोसन गर्नको लागि के वातावरण चाहिन्छ, कुन उत्पादनको प्रवर्धनले रेभिन्यूदेखि लिएर रोजगारीका अवसर सिर्जना गर्छ, कुन प्रोडक्टहरूले गर्दा अन्तर्राष्ट्रिय बजारमा बढी प्रतिस्पर्धी हुनसक्छ र कस्तो किसिमको नीतिलाई हामीले अङ्गीकार गर्यो भने नेपालको उत्पादनले बजारमुखी ढङ्गले अगाडि बढ्नलाई, गुणस्तर रूपको अगाडि बढ्न र प्रतिस्पर्धा गर्न सहज हुन्छ भन्नेतर्फ कसैको पनि त्यसमा गम्भीर ध्यानै गएन। त्यो गम्भीर ध्यान नजानुको मतलब किनभने एउटा अब अहिलेको संसार भनेको नेपाल एक्लैले बाँच्छु भनेर त बाँच्न सक्दैन। आज विश्व व्यापारीकरण हामीलाई नेपाललाई जहिले पनि ठुल्ठुला यस्ता कन्भेन्सनमा गयो, WTO हो, साप्टा हो, यस्तोको ठुल्ठुलो सदस्यता लिने र के अरे रेटिफिकेसन गर्ने जहिले पनि हामीलाई हतार हुन्छ। तर त्यसले नेपालले के बेनिफिट लिनुपर्छ र लिनुपर्छ भन्ने कुराको अध्ययन भए तापनि त्यसलाई हामीले स्ट्रङली हामीले टेबलमा नराख्दाखेरि त्यो पक्षको एडभान्टेज पनि हामीले लिइरहन सकेका छैनौँ। यहाँले अहिले चाहिँ जो वैदेशिक सामानहरू छन् उनीहरू बेचबिखन गर्ने हब नेपाल बन्न थाल्यो भनिरहँदाखेरि व्यवसायीहरूमाथि पनि कस्तो किसिमको आरोप लाग्ने गरेछ भनेपछि आफैले उत्पादन गरेका सामानहरूलाई पनि ब्रान्डेड नगर्ने, त्यस्तै किसिमले बाहिरबाट उत्पादित भएका सामानहरूको बेचबिखनमा बढी जोड दिने, आफै नै उत्पादनमा कम जोड दिने, कर छली गर्ने, त्यस्तो किसिमको आरोप लाग्ने गरेछ। व्यावसायिक क्षेत्रले चाहिँ यस्तो किन गर्छ त?
समुद्रमा माछा हालेपछि सँगै हालेको माछा कोही अलिक ठुलो पनि हुन्छ, कोही सानो हुन्छ, कोही त्यो बढ्दै नबढी पनि बसेको हुन्छ, मरेको पनि हुन्छ भन्दा केही व्यवसायीहरूले मौकाको फाइदा लिने प्रयास गरेका होलान्। तथापि राज्यले एउटा नीति अङ्गीकार गरेपछि त्यो सेक्टरको प्रवर्धन किन भएन भन्ने कुराको निजी क्षेत्रलाई एकतर्फले हाम्रो सहयात्री भनिन्छ, एउटै कोइनका दुईटा पाटा। तर त्यो निजी क्षेत्रको सहयात्री हुनुपर्ने र त्यसलाई उपलब्ध गराउनु पर्ने नीतिगत अवधारणा र एउटा सहज वातावरण र राज्य के अरे निजी क्षेत्रले राज्य संयन्त्रसँग एउटा चाहिँ सङ्कुचित नभइकन संवाद गरेर त्यसको निर्कुल निकाल्ने वातावरण नहुँदाखेरि ती थुप्रै सम्भावना भएका स्रोतहरू हामी ती एरियाहरू पनि त्यो ब्लक भयो, या त्यो प्रतिस्पर्धी हुन सकेन, या त्यो हाफवेमा गएर चाहिँ त्यो या त त्यहाँ स्ट्यागन भयो, या त्यसैबाट चाहिँ के अरे स्टेप ब्याक भयो भन्दाखेरि त्यो कारण पनि एउटा छ कि मैले भन्न खोजेको के भने हरेक देशमा विशेष गरेर अन्डर डेभलप कन्ट्रीहरूमा, डेभलपिङ कन्ट्रीहरूमा कुन प्रोडक्टलाई निर्यातमुखी बनाउने, कुन प्रोडक्टलाई उत्पादनशील प्रोडक्टको रूपमा लाने, कुन एरियालाई पर्यटकीय गन्तव्यको रूपमा लिएर जाने, कहाँ कुन क्षेत्र एरिया स्वास्थ्य शिक्षाको लागि प्राथमिकतामा राखेर लिएर जाने भन्ने कुरा नेपालमा त्यो किसिमको नीतिगत अवधारणा कहिले पनि भएन। जे जति भए निजी क्षेत्रले गर्यो। हो, मैले भने नि हिजो 1990 पछि एउटा फ्री इकोनोमीको एउटा अवधारणा आएपछि मान्छेले लगानीको क्षेत्रलाई विस्तार गरे। आज अरबौँको चाहिँ एउटा प्रोजेक्टमा एउटा ब्याङ्कले लगानी गर्ने भने पनि त्यसपछिकै ती अचिभमेन्टहरू पनि हुन् हैन। आज भनौँ न, आज हवाई यातायात हाम्रोमा महिनौँ दिनसम्म कहिले बाटाघाटा बन्द हुन्छन्। आज यत्रो हवाई सुविधा नहुने भएदेखि नेपालको व्यवसाय र नेपालीहरूको मुभमेन्टको अवस्था के हुन्थ्यो होला। मान्छे ट्रिटमेन्ट पनि गर्न नपाएर लाखौँ मान्छे के अरे हजारौँ मान्छे मर्न सक्थ्यो भन्दाखेरि त्यो पार्टको एडभान्टेज त्यो छ भने अर्को सँगसँगै त्यो उद्योग, त्यो व्यवसाय जो राज्यको करको दायरामा पनि छ। करै मात्रै सबै कुरा होइन क्या। आज कुनै एउटा व्यवसायले 2-4 लाख मान्छेलाई रोजगारी दिन्छ भने त सरकारको लागि त त्यो ठुलो योगदान हो नि। किनभने आज हरेक व्यक्तिले कर तिरिहाल्छ। हामीले कतिपय मान्छे आज एउटा मजदुरभन्दा मजदुरले पनि कर तिरिहाल्छ। उसले के गर्छ? लुगा किन्ने जान्छ, लुगामा उसले भ्याट तिर्छ। एउटा मोबाइल किन्ने जान्छ, उसले उसको आम्दानीको स्रोत देखेर उसले उद्योग व्यवसाय गरेर कर तिरेन होला, तर त भोलि एउटा मोबाइल किन्ने जान्छ, भोलि उसले कुनै गहना किन्न जान्छ, उसले रासनको किने हुन्छ। त्यो जहाँबाट उसले सामानहरू लिएर आएको हुन्छ या भोलि चाहिँ ट्रिटमेन्टको लागि गएको होला, उसको लागि गएको होला, जुन सब एरियामा राज्यले चाहिँ त्यसमा यो मूल्य अभिवृद्धि कर भनेर लगाएको हुन्छ त्यहाँ त उसले तिरेको हुन्छ नि। साधारण एउटा मान्छेले पनि उसले इन्डाइरेक्ट रूपमा राज्यलाई कर बुझाएको छ नि भन्दाखेरि त्यो पक्षलाई चाहिँ मलाई लाग्छ राज्यले सायद नबुझेको त कसरी भनौँ, त्यहाँ त्यत्रो एक्सपर्टहरू हुन्छ, त्यसलाई एड्रेस गर्न चाहेन। एड्रेस त्यसलाई गर्न समयमा नसकेको कारणले गर्दाखेरि सबैतिर एउटा एकतर्फ कन्फ्युजन भयो, अर्कोतिर आयातित वस्तुको भन्सार दर यति नै कुनै वस्तुमा कम छ। मैले उत्पादन गर्दा ल्याउने कच्चा पदार्थमा पनि भन्सार लाग्यो, त्यो उत्पादन गरेर बजारमा जान लाग्यो, त्यो एक तहको भन्सार तिरेर त्यो सामान आउँछ। अनि मैले यहाँको उद्योगले त्योसँग प्रतिस्पर्धा गर्न सक्दैन। प्रतिस्पर्धा गर्न नसक्नु भनेको उद्योग व्यवसायबाट हट्नु हो। हामीले चाहिँ त्यो अवस्थालाई सृजना गर्न नसक्नु हो भनेदेखि कहिले पनि के भनेदेखि राज्यले ट्रेडलाई ब्यालेन्स गर्नको लागि 3-4वटा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। एउटा निर्यातमूलक उद्योगको प्रबन्धन गरेर विस्तार गर्ने, उत्पादनशील उद्योगहरूलाई बढी प्राथमिकता दिने र उत्पादनशील रोजगारमुखी उद्योगहरू र अर्को स्वदेशी उद्योगहरूको प्रवर्धनको लागि विशेष त्यसको लागि चाहिँ सहुलियत दिने या त्यसको लागि विभिन्न फेसिलिटी दिने या त्यसलाई टेक केयर गर्ने जुन नीति हुन्छ त्यो हामीले कानुनमा राखेका छौँ। तर त्यो कुराहरू भएका छन्, जसले गर्दाखेरि नेपालको उद्योगले आफ्नो प्रतिस्पर्धी क्षमता दिनदिनै गुमाउँदै अनि उद्योगबाटै विस्थापित भएका अवसरहरू छन्। पछिल्लो समय जो रुस र युक्रेन बीचको युद्ध चलिरहेको छ
त्यसले पुरै विश्व व्यवस्थालाई, विश्व अर्थव्यवस्थालाई नै प्रभावित पारिन थालिसक्यो पनि भविष्यमा पनि यस्तै चलिरहे धेरै हदसम्म प्रभाव पार्ने भनेर पनि आकलन गरिएको छ। त्यसले नेपालमा पार्ने प्रभावलाई चाहिँ तपाईहरूले कसरी हेर्नु भएको छ र त्यसको सोलुसनको लागि कस्ता उपायहरू सोचिराख्नु? होइन, युक्रेन र रुसको वारको प्रभाव भने त तपाईँले अहिले नै देखिसक्नुभएको छ। इन्धनमा कहाँबाट कहाँ पुगिरहेको छ र अहिले पनि बढ्दो क्रममा छ। अब यो भर्खरै रुसमाथि विकसित मुलुकहरूले सेन्सन गरेका छन्। अब त्यो चिजको प्रभाव त पर्न बाँकी नै छ। अहिले त एउटा वारको डाइलेमाभित्र छन् र आज जुन रूपबाट युक्रेनमा पूर्वाधारको चाहिँ ध्वस्त भएको छ, अब भोलि त्यो बनाउनलाई पनि त राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा त यो कार्य कन्ट्रिब्युसन त गर्नु पर्ला। अब त्यहाँ भएका कति पाइपलाइनहरूदेखि लिएर कति पब्लिकसँग प्रत्यक्ष सरोकार राख्ने अस्पताल, शिक्षालय जस्ता ध्वस्त भएको अवस्था छ। तर रुसको प्रतिबन्धकले उनीहरूको स्विफ्ट ब्याङ्कको स्विफ्ट सिस्टम ब्लक गरेको छ। कतिपय अन्तर्राष्ट्रिय मल्टिनेसनल कम्पनीले आफ्नो कारोबार, आफ्नो व्यवसाय त्यहाँ बन्द गरेको अवस्था छ भन्दाखेरि त्यसको चेन इफेक्ट त आउन बाँकी नै छ। नेपालमा देखिसकेको छ। नेपाल त भने नि हिजो पेन्डेमिक पछि अब एकचोटि यो सरकार गठन र विघटनको चक्करमा सेयर बजार कहाँ पुगेको थियो, होइन भन्दाखेरि अब यसको प्रभाव त अहिले अब सुन चाँदीदेखि लिएर धेरै चिजमा पर्न थालेको छ। र मलाई लाग्छ यो वारको ले धेरै छुट्टै नै यो वार चाहिँ टुङ्गेला भन्ने पनि देखिँदैन। भन्दाखेरि यसको प्रभाव नेपालको अर्थतन्त्रमा हुन त हामी धेरै युरोपियन बजारमा अब निर्यातमूलक उद्योगहरूको लागि र पर्यटन क्षेत्रको लागि हो त्यस्तो हामी आश्रित छैनौँ। तर यसको त चेन इफेक्ट छ नि त। इन्डियामा यहाँले कुरा गर्नुभयो डिजल र पेट्रोलको मूल्य वृद्धिको कुरा। डिजल र पेट्रोलको जो आयात गर्नुपर्ने बाध्यता छ त्यसलाई हटाउनको लागि समय समयमा धेरै कुरा हुन्छ। हामीसँग जलस्रोत प्रशस्त मात्रामा छ, जलविद्युत व्यापक रूपमा उत्पादन गर्नुपर्छ र त्यसले मात्रै यो समस्याको दीर्घकालीन रूपमा निराकरण गर्न सक्छ भनेर। तर हाम्रो जलविद्युत उत्पादनको जो गति छ निकै ढिमा रूपमा चलिरहेको छ। बन्न थाले भन्ने लागेका जलविद्युत आयोजनाहरू पनि बन्द हुने अवस्था छ। यो हामी जो प्रचुर सम्भावना छ जलविद्युतमा, यसलाई किन उपयोग गर्न सकिरहेको छैनौँ? यसमा को चुकिरहेछ? सरकार भन्छ निजी क्षेत्रले झोलामा खोला हाल्यो त्यसरी यो समस्या आयो भनेर, निजी क्षेत्र भन्छ नीति नियम सरकारले बनाएन त्यो कारणले यो समस्या आयो भनेर। यो जो हामीले जलविद्युत उत्पादन गर्न, यसको निर्यात गर्न र आफ्नै उपभोग गर्न पनि नसकेको समस्या छ, यसलाई चाहिँ कसरी समाधान गर्ने? अब हेर्नुहोस्, है वास्तवमा नेपालको निजी क्षेत्र अलिकति ठुलो मेगा प्रोजेक्टमा फ्री इकोनोमीभित्र प्रवेश गरेको भर्खरै हो। हिजोको दिनमा राज्यले का नीतिहरू नि यस्तो थिए कि त्यो अहिले पनि छन् केही नीतिहरू, त्यो नीतिहरूलाई त्यसले क्लियरिफाई गर्दा गर्दै एउटा प्रोजेक्ट सकिने 4-5 वर्षको समय चाहिँ त्यहीँ व्यतीत सकिएको हुन्छ। तथापि अहिले पछिल्लो दिनमा निजी क्षेत्रबाट 200-400 मेगावाट प्रोजेक्टहरू मेन ग्रिडमा आएको छ। त्यसले गर्दा त अहिले हाम्रो लोड सेडिङहरू चाहिँ कम भएको छन्। तथापि अब राज्यले हिजो विद्युत प्राधिकरणले पिपिए गरेर एउटा मूल्य तोकेर चाहिँ लगानीलाई जा भन्ने भयो। अब अहिले आएर चाहिँ अब हामी यो गर्दैनौँ, हामी चाहिँ यो निजी क्षेत्रले ल्याऊ अनि बेच भने एकतिर। अर्कोतर्फ अब हामीले बेच्ने भनेको छिमेकी मुलुक हो। छिमेकी मुलुकसँग त बायोलेटरल ट्रिटी त राज्यको हुनु पऱ्यो। अब ट्रिटी पनि भयो, अब त्यो लाने नि मैले खोजेर भात चामल त ल्याएँ, अब मसँग भाँडै छैन भने मैले केमा हालेर पकाउने? किनभने हामीसँग त्यो माथिको मेन ग्रिडै छैन, त्यो सब स्टेसन राखेर त्यसलाई सप्लाई गर्ने चाहिँ भाँडै छैन हामीसँग भन्दाखेरि यो तमाम कारणले गर्दाखेरि पनि नेपाल र फेरि नेपालको के भनेदेखि विद्युत उत्पादनको कस्ट पनि माथि नै छ। विद्युत इन्धन भनेको त कुनै पनि उद्योगको लागि त एउटा मेजर कम्पोनेन्ट हो, मेजर कच्चा पदार्थ हो। तर त्यो कच्चा पदार्थ कम्पेरिटिभली अरूभन्दा हामी सजिलो छैनौँ। अब यो विद्युत जब हामीसँग यत्रो प्रचुर मात्रामा विद्युत छ भनेपछि त राज्यले एउटा अब एउटा विद्युत प्राधिकरणले के अरे जलसुडले एउटा लाइसेन्स दिन्छ, वनमा गएर बस, वनले एउटा लाइसेन्स दिन्छ, अर्कोमा गएर बस, अनि त्यहाँका लोकल राजनीतिवालाहरूसँग बस, त्यहाँका क्लब र विभिन्न किसिमका उसमा बस भन्दाखेरि
एउटा लगानीकर्ता पहिले नै यति थाकिसकेको हुन्छ नि, उसले चाहिँ त्यहाँ बसेर एकदम स्पिरिटमा यसरी काम गरेर एकदमसँगले गर्न सक्ने उसले एउटा आधारै बनाउँदैन। त्यसैको लागि के भने अब अहिले बल्ल भने केही क्षेत्रमा चाहिँ यो 420 प्रसारण लाइनका कुराहरू भइरहेका छन्। अहिले निजी क्षेत्रबाट मन लाग्छ अर्को 1-2 वर्षभित्र अर्को 1-2 लाख मेगावाट चाहिँ आउँदैछ, कोही 30-40 लाखकै पनि निजी क्षेत्रले गरिरहेकै अवस्थाहरू छ भन्दाखेरि हिजोको यो नीतिगत यो भन्छ नि कागजी घोडा धेरै दौडाउनु पर्ने कारण पनि एउटा हो, जसले गर्दा विद्युत क्षेत्रको विकास हामीले गर्न सकेनौँ। अर्को यसैसँग जोडिएको प्रश्न चाहिँ जो यहाँले अघि भन्नुभयो नेपालसँग त्यति ठुलो विद्युत उत्पादन गर्ने हबहरू त्यस्ता कम्पनीहरू पनि नभएको अवस्था, लगानीको लागि पनि बाहिर डिपेन्डेन्ट हुनुपर्ने अवस्था भनेर, यस्तै गरेर नेपालमा ठुलो मात्रामा विद्युत उत्पादन गर्न सक्ने जो क्षमता छ जलस्रोतको, त्यसको लागि चाहिँ वैदेशिक लगानीकर्ताहरू बाहिरका मल्टिनेसनल कम्पनीहरू तिनीहरूलाई चाहिँ हामी किन भित्र्याउन सकिरहेको छैनौँ? उनीहरू जानकार छैनन् या उनीहरूलाई हामी बुझाउन सकिरहेको छैनौँ? अब यसमा दुईटा कुराहरू छन्। एउटा नेपालको सरकारको नीतिले पनि उनीहरू टायर्ड भएका अवस्थाहरू छन्। एउटा मान्छेले एउटा प्रोजेक्ट बनाउनुको लागि 1-2 वर्ष त उसले 2-4 जो जुत्ता फाट्नै पर्छ एउटा। अर्को कुरा के छ भने नेपालको नीति राजनीति अस्थिर भएको कारणले गर्दाखेरि कुनै एउटा अथोरिटीले एउटा प्रोजेक्ट एउटा कम्पनीलाई दिएको हुन्छ, अर्कोले आएर त्यसमा विभिन्न बहस गरेर त्यसलाई क्यान्सल गरिदिएको अवस्थाहरू हुन्छ। र अर्को अवस्था भनेको वास्तवमा सुरुको दिनमा नेपालको पुँजी पनि सानो थियो र विदेशी लगानीकर्ताहरू पनि अब यो बिचमा जति आउने पनि अलिअलि पुँजी लगाएर नेपालकै पुँजीलाई व्यवस्थित इन्भेस्टमेन्ट लगाएर गरेर काम गर्ने हिसाबका नै आएका थिए भने तपाईँले हिजो यो कर्णाली प्रोजेक्टको हेरेको छ, सतलजमा हेरेको छ, त्यहाँ गएर लगानीकर्ता जिएमआरईले सारा अफिस राखेर सारा सिस्टम राखेर चाहिँ गाउँले पार्टी मिलेर तोडफोड गरेर भत्काएर गरेर त्यो छोडेर हिँड्यो होइन। अनि अर्को कुरा के भने हामीसँग त ठुलो ठुलो प्रोजेक्टको लागि बजारै थिएन। बजार छ, राज्यको एग्रिमेन्ट छैन, एग्रिमेन्ट होला लाने के भयो त? हातमा लाने त हुँदैन, त्यसको लागि पैसा चाहियो भन्दाखेरि ती तमाम कारणहरू पनि हुन् जसले गर्दाखेरि विद्युत क्षेत्रमा जुन रूपबाट हामीले चाहिँ विकास गर्नुपर्थ्यो, जुन हाम्रो एउटा उद्योगको उत्पादनको सशक्त पक्ष हुनुपर्थ्यो या इभन आम नागरिकहरूलाई पनि त्यसमा एउटा सुखद अनुभव हुनुपर्थ्यो, त्यो हुन सकेन। सेयर बजारमा जस्तो किसिमको गिरावट देखियो पछिल्लो समय, यहाँले भन्नुभयो राजनीतिक कारणले सरकार बन्ने र गिर्ने प्रक्रियामा पनि त्यसमा ठुलो उतार चढाव आएको भनेर, त्यस्तै गरेर यो कोरोना सङ्कटको कारणले पनि केही मात्रामा आयो होला। यसमा चाहिँ जो देशका उच्च पदस्थहरू जस्तो किसिमको बयानबाजी गर्छन् आफ्नो राजनीतिक फाइदा नोक्सानको लागि, यसले चाहिँ सेयर मार्केटलाई कतिको प्रभावित गरिरहन्छ? एउटा सेयर बजार अस्थिर हुने भनेको राजनीतिक अस्थिरता, नीतिगत अस्थिरता नै हो। अब अर्को भनेको जब यी विभिन्न फ्याक्टरहरू भएपछि त यहाँको चाहिँ पुँजी बजार या आम्दानीका स्रोतहरू त सङ्कुचित भयो नि त। सङ्कुचित भनेपछि त्यो सेयर बजारमा सेयर लिने जाने भनेको त्यो क्षेत्रको लगानीको लागि मान्छेसँग लिक्विडिटी नै भएन। र अर्को नेपालको पैसा कहाँ गयो भन्ने कुराहरू पनि अहिले गम्भीर छलफलको विषय भएको छ। मलाई लाग्छ यो लामो समयदेखि अब यो निर्वाचन श्रीमाचन पनि नभएको ऊ पनि भएको हुनाले जहाँ पैसा बसेको छ त्यो पैसा पनि बजारमा आएन। यहाँको भनाइको आशय चाहिँ जो अर्थमन्त्रीले भन्नुभएको छ यो चाहिँ प्राकृतिक मात्रै होइन कृत्रिम पनि हो भनेर, त्यतातर्फ हो। अब कृत्रिम भन्नाले कृत्रिम त एक हिसाबको कृत्रिम बनावटी पनि एउटा त्यो चिजको फ्लोलाई पैसा जसरी बजारमा जानुपर्ने पैसाको जे काम हो त्यसलाई चाहिँ होल्ड गरेपछि सस्पेन्डेड गरेपछि त त्यसको प्रकृतिको विपरीत हो नि त। त्यो प्रकृतिको विपरीत भएर कहीँ गएर चाहिँ त्यो स्ट्यागन भएर बस्नु, त्यो कहीँ भएर होल्ड गरेर बस्नु भनेको त त्यो कृत्रिमै हो एउटा। र अर्को कुरा मैले भने त यसले गर्दा उद्योग व्यवसायहरू त सब धराशयी भए। जो यसमा उद्योग व्यवसाय गरेर उद्योगबाट कमाउँथे, जसले सेयर बजारमा लगानी गर्ने गर्थ्यो, त्यो मान्छेले त लगानी गर्न सकेन। जो सेयर बजारमा लागेको पैसा ती लुक्यो र कतिजना मान्छेहरूको त्यो सेयर बेच्दा पनि
लगानीको पनि उसमा आएन। र अर्को कुरा फेरि यति सेयर बजार भनेर मान्छेहरू नेपालमा आए कि मान्छेले हुत बुझ्दै नबुझिकन गरे। पछिल्लो दिनमा फेरि जब अस्थिरता हुन्छ मान्छेले लगानी गर्दैन क्या, आफूसँग भएको लिक्विडिटीलाई आफूले कन्ट्रोल गरेर राख्नु हुन्छ कि त्यसको लागि हामीसँग अन्तर्राष्ट्रिय बजारसँग चाहिँ प्रतिस्पर्धा गर्ने उत्पादनहरूमा त्यो उद्योगहरूको चाहिँ त्यो किसिमको फ्लो हुनु पर्थ्यो। आन्तरिक बजारमा यी विभिन्न फ्याक्टरहरू छन् जुन फ्याक्टरले त्यो आन्तरिक बजारतर्फ लगानीकर्ताको एउटा कन्फिडेन्सै भएन। यो नोटबन्दीको कुरा पनि आइरहेछ। अहिलेको आर्थिक सङ्कटको समाधानको लागि नोटबन्दी चाहिँ कतिको उपयुक्त विकल्प हो? मलाई लाग्दैन यो विकल्प हो भनेर। अब होइन, कुनै मान्छेलाई कुनै कारणले गरेर इभन इन्डियाकै हेरौँ न, जो मोनेटाइजेसन जुन गर्यो, जुन प्रधानमन्त्री मोदीले गर्नुभएको थियो, कति लाखौँ करोड चाहिँ पैसा आउँछ भने आएन। उल्टो त्यसले इन्डियाको इकोनोमीलाई 3-4 वर्षसम्म सेकी बनाइयो। त्यो पैसालाई बजारमा निकाल्न त पोलिसी यस्तो हुनु पर्यो कि जसले मान्छेलाई कन्फिडेन्स होस्, वातावरण यस्तो हुनु पर्यो कि जसले गर्दा मान्छेले लगानी गर्नलाई अगाडि आओस्। अब हिजो मान्छेले लगानी गर्न कतिपय घर जग्गामा लगाए, गाडीहरूमा लगाए, बिचमा लिक्विडिटीको कारणले ब्याङ्कहरूलेदेखि लिएर राष्ट्र ब्याङ्कले यति सिलिङ गर्दै यति % भनिदियो भनेपछि जसले त्यसमा लगानी गर्यो त्यो पनि फस्यो। अब यताबाट ब्याङ्कबाट वित्तीय क्षेत्रबाट पैसा नपाएपछि प्रोजेक्ट पनि अधुरो भयो। भन्दाखेरि यी विभिन्न फ्याक्टरहरू छन् कि जसले गर्दाखेरि हाम्रो लिक्विड। अनि अर्को ब्याज दर, जब त्यहाँ क्रोन दिएपछि भने अरे बाबा नेपाल एक्लै बाँच्ने होइन नि त। आज यति ठुलो माथिल्लो ब्याज दर तिरेर हामीले उत्पादन गरेर बजारमुखी भएर गुणस्तर उत्पादन र बजारमा लगेर प्रतिस्पर्धा कसरी गर्न सकिन्छ त? प्रतिस्पर्धा हुनुपर्ने तयारी पोसाक, कार्पेट, गार्मेन्ट जस्ता चिजहरू, पश्मिना जस्ता चिजहरू या केही कृषिजन्य उत्पादनहरू, तिनीहरूलाई त राज्यले संरक्षण गरेर त्यो के हो त भन्ने कुराको पोलिसी ल्याएर त्यो पोलिसीलाई कार्यान्वयन पक्षमा लगेर पेनिट्रेसन गर्न सकेन भने अब यो सेयर बजारदेखि लिएर यो सबै यो के भने एउटा एकछिन एउटा भाषण र एउटा कानुन चेन्ज गरेर हुँदैन कि यो नीतिगत यसरी आउनु पर्यो कि भोलि राज्यमा अर्थमन्त्री को जाला, उद्योग मन्त्री, त्यो विषयवस्तु भएन। नेपालको निड्स के हो, नेपालका सम्भावनाहरू के हुन्, हाम्रा स्रोत साधनहरू के हुन्, जसले गर्दाखेरि उद्योगको विकास हुन सक्छ, रोजगारीका अवसर सिर्जना हुन सक्छन्, नेपाल एउटा सभरिन कन्ट्री, एउटा सेल्फ डिपेन्डेन्ट हुन सक्छ। यो तर्फ पोलिसीले मान्छेलाई एड्रेसै गरेन, त्यो इन्भाइरोमेन्टै बनाएन। त्यो नबनाउनु पछि नबनाएपछि के भने लगानी जोसँग लिक्विडिटी छ, जोसँग पैसा छ, त्यो पैसा पनि बजारमा आएन। अनि जहाँ रियल इस्टेटमा लगानी भयो त्यो इन्कम्प्लिट भएर बस्यो। अब यस्तो बेला मान्छेले पनि किन्दा पनि किन्दैन। अनि जसले रियल इस्टेटमा लगाएको छ त्यो पनि पूर्ण भएन, त्यो पनि त्यहाँ पनि बस्यो। भन्दाखेरि अनप्रोडक्टिभ चिजमा हाम्रो पुँजी चाहिँ धेरै फस्यो। उद्योग व्यवसायको प्रवर्धन, उद्योग व्यवसायको सञ्चालन, रोजगारीका अवसर सिर्जना गर्ने नीतिगत अवधारणा ल्याउने, त्यसलाई कार्यान्वयन पक्षसम्म सहज ढङ्गले पुर्याउने भन्दा पनि अब त्यो लाइनबाट जानुपर्ने अवस्थामा अब यहाँ चाहिँ कस्तो भने जे भइरहेको छ अनि भएपछि छलफल गर्यो अनि यसो गर्ने कि त्यसो गर्ने कि भन्दै हाम्रो अर्थतन्त्र चाहिँ चारैतिरबाट एउटा सन्नाटा छाएको अवस्थाहरू छ। तपाईँ नेपाल उद्योग वाणिज्य महासङ्घको पूर्व अध्यक्ष पनि रहिसक्नु भएको छ। यी जो तपाईँले समस्याहरू केलाउनु भयो, अहिलेको स्थितिको वर्णन गर्नुभयो, यसमा यिनीहरूको समाधानको लागि चाहिँ अहिले उद्योग वाणिज्य महासङ्घ कतिको सक्रिय देख्नु भएको छ? होइन, उद्योग वाणिज्य मैले अघि पनि भने हाम्रो अब उद्योग वाणिज्य महासङ्घ भनेको नेपालको सङ्घीय सङ्घहरूको महासङ्घ हो, जसलाई हामीले छाता सङ्गठन भन्थ्यौँ। र हिजोको दिनमा नेपालको सम्पूर्ण निजी क्षेत्रको प्रतिनिधित्व उद्योग वाणिज्य महासङ्घले गर्थ्यो होइन। हामीसँग ठुल्ठुला ती इतिहासहरू छन् जसले जुन बेला राज्यले निजी क्षेत्रको मागलाई व्यवस्था गर्दा, निजी क्षेत्रलाई समस्या पर्दा त्यसलाई एड्रेस नगर्दा हामी लाख मान्छेलाई सडकमा उतारेर पनि राज्यसँग संवाद गरेर छलफल गरेर एग्रिमेन्ट गरेका पनि हामीसँग इतिहासहरू छन्। तर अब अहिले त्यो ठ्याक्कै अहिले चाहिँ कतिपय अर्गनाइजेसनहरू चाहिँ कस्ता देखियो भने प्रेस रिलिज गर्ने, समस्या उहाँहरूले कसरी निराकरण गर्नुभयो भनेदेखि सदस्यको सङ्ख्या बढाउने अनि प्रेस रिलिज गर्ने,
प्रेस रिलिज गरिदिएपछि ल ओहो मैले त प्रेस विज्ञप्ति जारी गरिसकेँ, अनि यतापट्टि ल म हिजो हुँदा 200 थियो, अहिले त 400 भयो, या 300 थियो त 500 भयो भन्दाखेरि त्यो उहाँहरूको त्यो संस्थाप्रतिको नेतृत्वमा उहाँहरूले गर्नुपर्ने कामको प्रायोरिटी के हो, त्यो दायित्व के हो र त्यो कहाँ एचिभ भयो कि भएन भन्ने कुरातर्फ उहाँहरूको फोकसै भएन। सब के भने सेरेमोनल सेलिब्रिटिजको रूपमा चाहिँ सङ्घ संस्थाहरू जान लाए, जसले गर्दा निजी क्षेत्र जसको एप्रोच छैन, जसले अपेक्षा गरेको छन् त्यो वर्ग चाहिँ प्रताडित हुन थाल्यो। गर्दै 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 यति कमजोर अवस्थामा आइसक्यो कि अब तत्काल राज्यले एउटा यस्तो अवधारणा ल्याउनु पर्यो, यस्तो किसिमको क्यापिटल फ्लो गराउन सक्नु पर्यो, त्यसको लागि एउटा एक्सेसिबिलिटी एक्सेस दिन सक्नु पर्यो, आयात निर्यातमा किसिमको चाहिँ सहजता। यसको मतलब सब इलिगल ट्रेडलाई गर्ने भने जुन इलिगल चाहिँ भनेको चिज त त्यसै पनि राम्रो छैन नि त, त्यसलाई त मोनिटरिङ गर्नु पर्यो, त्यो मेकानिजम भने त्यसलाई रोक्नु पर्यो। हाम्रो कृषिलाई व्यवसायीकरण गर्नेतर्फ लाग्नु पर्यो। कृषकको उत्पादनलाई बजार पुर्याउनको लागि राज्यले के गर्ने त? ढुवानीको लागि सपोर्ट गर्ने हो कि, या त्यो कस्टको लागि उसलाई चाहिँ 20 किलो आलु ल्याएको छ भने 20 किलो आलुलाई 25 पैसाले दिँदा 4 रुपियाँ पर दिने हो कि? अन्तमा सर, अब विकास र रोजगारी लामो समयदेखि हामीले चर्चा गर्दै आएका विषयहरू हुन्। यो विषयहरू देश विकास गर्न र रोजगारी सिर्जना गर्न चाहिँ अब कसले के गर्नुपर्छ? राज्यले के गर्नुपर्छ? हाम्रो लगानी जुटाउनु कसरी पर्छ र निजी क्षेत्रको यसमा कस्तो भूमिका रहन्छ? अनि मेन कुरा त के भने निजी क्षेत्र र राज्य भनेको एउटा सिक्काको दुईटा पाटा हुन्। पहिले त विश्वासको वातावरण हुनु पर्यो र लगानी किन कोही मान्छे लगानी इभन वैदेशिक लगानी आइज भनौँ भने उसले सम्पर्क गर्ने त म हुनसक्छ, अर्को हुनसक्छ, राम हुनसक्छ, श्याम हुन्छ, ध्यान। मैले उसलाई के भन्नु, यहाँ नेपालमा एकदम यो फाइदा छ, यो छ, कानुनले यो दिएको छ, यो गरेको छ, यो नीति छ, यो कारण भन्नु पऱ्यो नि। यहाँ लगानी गरेर यहीँ बसेका मान्छेहरूले खतम छ भनेपछि त्यो आउँदैन। किन जो लगानी गर्ने मान्छे हो उसलाई त लगानी पनि गर्नु, अनि उद्योग खोलेको भोलिपल्टदेखि ट्रेड युनियनको नाराबाजीमा फस्नु। अनि फेरि अर्को प्रब्लम नेपालमा के छ, मैले एउटाले कसैले 20 करोडको फ्याक्ट्री लगाउन लायो भने त्यसको लागि जग्गा किन्नु पऱ्यो, 30 करोड लाग्छ भने जग्गाको दाम यति नै हाई भइसक्यो कि उद्योगले त्यसलाई त्यो कस्ट बियर गर्न सक्ने अवस्थै भएको छैन। एउटा हो भनेदेखि अर्को कुरा के छ भनेदेखि राज्यसँग बसेर निजी क्षेत्रले पनि अब त्यसलाई उ गर्नु पऱ्यो, सेग्रिगेट गर्नु पऱ्यो, डिभाइड गर्नु पऱ्यो। पर्यटन उद्योग यो उद्योगको सम्भावना, यसलाई नीतिगत बनाइयो, यसलाई इन्सेन्टिभ यो, श्रम कानुनको फ्यासिलिटी यो, एरिया यो, या इन्डिभिजुअल रूपमा भएका उद्योग यतिभन्दा बढीलाई रोजगारी दिने उद्योगहरूलाई चाहिँ एउटा इन्डस्ट्रियल स्टेटको रूपमा बसेको ठानेर त्यसलाई उपलब्ध गराउनु पर्ने चिजहरू एउटा। अर्को कुरा के भने हामीसँग आबद्ध भएका स्वदेशी उद्योगहरू छन् या त्यो र मेटेरियल हुन्छ, त्यस्ता र मेटेरियल प्रयोग गर्ने उद्योगलाई कमसेकम हुन त कानुन बनेको छ, राज्यले 10% महँगो पनि लिने भनेको छ, त्यो कार्यान्वयन भएन। त्यो कार्यान्वयन हुनु पऱ्यो। यहाँको चाहिँ आर्मी पुलिसदेखि लिएर कति गभर्मेन्ट अर्गनाइजेसनहरूमा यी पर्दा जान सक्छ, जुत्ता जान सक्छ, कपडा जान सक्छ भनेपछि त्यहाँ एक किसिमको इन्सेन्टिभ दिनु पऱ्यो। त्यो एरियालाई राज्यले चाहिँ के गर्नु पऱ्यो भने त्यसलाई आइडेन्टिफाई गरेर त्यसलाई ठ्याक्क नीतिगत अवधारणाभित्र ल्याएर त्यो एउटा वातावरण बनाउनु पऱ्यो एउटा, होइन? अर्को कुरा अन्तर्राष्ट्रिय रूपमा के अवधारणा आइरहेका छन् त? हाम्रो छिमेकी मुलुकले प्रवर्धन गर्नलाई कृषिको लागि के गर्यो, निर्यातको लागि के गर्यो, पर्यटनको लागि के गर्यो, उत्पादनमूलक उद्योगको प्रतिस्पर्धा बढाउनलाई के गर्यो, त्यो कुरालाई अध्ययन गरेर त्यो किसिमको वातावरण यहाँ दिन सक्ने हुनु पर्यो। र त्यसको कुरा भनेको अन्तर्राष्ट्रिय बजारलाई, निर्यातमूलक उद्योगहरूको बजार प्रवर्धनको लागि अन्तर्राष्ट्रिय बजारमा संवाद गर्नु पर्यो, त्यो राज्य सरकारसँग छलफल गर्नु पर्यो। त्यहाँ हामीले मेला महोत्सवमा स्टल राखेर आफ्नो उद्योगको प्रदर्शनी गर्ने एउटा वातावरण बनाउनु पर्यो, स्किल मेन पावरको डेभलप गर्नु पर्यो। त्यसको लागि निजी क्षेत्रलाई राज्यले सहयोग गर्नु पर्यो। र त्यस्ता उद्योग व्यवसायहरू छन् जस्तो भनौँ न, कति तयारी पोसाक, कार्पेट, पस्मिना या लगायत अरू कति जुन सेक्टरलाई अहिले रुग्ण भएर बसेका छन्, त्यहाँ राज्यले
त्यसमा अलिकति वित्तीय क्षेत्रले ध्यान दिने हो र त्यो रिभाइभ हुने हो भने अर्को 3 लाख मान्छेले रोजगारी पाउँछ। त्यो पार्टमा राज्य गम्भीर हुनु पर्यो। त्यसको लागि के गर्न सकिन्छ? राज्यले पैसै नदिन सक्ला, तर नीतिगत अवधारणा ल्याएर त्यो नीतिले त्यसलाई गभर्न गर्न त सक्छ नि, त्यसले सहज वातावरण बनाउन सक्छ नि भन्दाखेरि यी तमाम कुरा हुन् जसले गर्दाखेरि मलाई लाग्छ नेपालको निजी क्षेत्रलाई अझै पनि रिभाइभ हुन सक्ने पोसिबिलिटिजहरू छ है। अन्यथा मलाई लाग्छ नेपालको अर्थव्यवस्था दिन प्रतिदिन गम्भीर चुनौती मोल्ने अवस्थातर्फ गइरहेको अवस्थाहरू छ। समय र संवादको लागि धन्यवाद। धन्यवाद।